सरकारले नेपाल प्रहरीको महानिरीक्षकमा एक नम्बर प्रदेशका डिआइजी ठाकुर गेवालीलाई नियुक्त गरेको छ गेवालीले अर्का प्रतिस्पर्धी डिआइजी तारिली लम्साललाई पछि पार्दै नेपाल प्रहरीको सत्ताइसौँ आइजिपी भएका हुन् जति बेला सर्वेन्द्र खनाल डिआइजीबाट सिधै प्रहरी महानिरीक्षक आइजिपीमा फड्को मार्दै थिए उनलाई आम नागरिकले सेलिब्रिटीका रूपमा चिनिसकेका थिए मङ्गलबार डिआइजीबाट आइजिपीमा उसैगरी जम्प हानेका ठाकुर गेवालीका बारेमा भने धेरैलाई थाहा छैन नवनियुक्त गेवाली सर्वेन्द्र खनाल जस्ता सेलिब्रेटी समेत होइनन् सेलिब्रेटी नभएर के भयो र आइजिपी गेवाली भाग्यमानी चाहिँ मान्नै पर्छ विगतमा आइजिपी नियुक्त हुँदा धेरै नै चलखेल र मुद्दा मामिला हुने गरेको थियो गेवाली निर्विरोध रूपमा आइजिपी हुन आइपुगेका छन् लो प्रोफाइलमै बसेर काम गर्दा गर्दै सरल स्वभावका गेवालीले आगामी पाँच महिनाका लागि आइजिपीको फुली लगाउने अवसर पाएका छन् आठ वर्ष अघि सरकारले आइजिपीमा जयबहादुर चन्द्रलाई नियुक्त गरेपछि प्रतिस्पर्धी प्रहरी नायब महानिरीक्षक डिआइजी नवराज सिलवाल सर्वोच्च अदालत पुगे विवाद चर्किँदै जाँदा तत्कालीन न्यायाधीश सुशीला कार्की विरुद्ध पनि महाअभियोग दर्ता भयो उपेन्द्र कान्त अरियाल आइजिपीमा बढुवा हुँदा प्रतिस्पर्धी एआइजी राजेन्द्र सिंह भण्डारी प्रहरी प्रधान कार्यालय टेकेनन् उरूबीच बोलचाल समेत बन्द भएको प्रहरी अधिकृतहरू स्मरण गर्छन् सेवाहतका कारण अनिवार्य अवकाश पाएर सोमबार घर गर जाँदै गरेका सर्विन्द्र खनाल महानिरीक्षकमा नियुक्ति हुँदा पनि रमेश खरेलले सहज रूपमा लिन सकेनन् नालायक नेतृत्व भएको ठाउँमा काम गर्दिन भन्दै खरेल प्रहरी सेवाबाट बाहिरिए खरेलले राजीनामा दिए पनि खनालले आइजिपी पुष्कर कार्कीसँग सुमधुर सम्बन्ध हुन सकेन तर अठाइसौँ आइजिपी नियुक्तिका बेला खासै विवाद देखिएन सुरक्षा सम्बन्ध सुरक्षा सम्बद्ध अधिकारीहरूका अनुसार नेपाल प्रहरी सङ्गठनको इतिहासमा निर्वाधित रूपमा महानिरीक्षक नियुक्ति हुनु विरलै रहेको छ प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृत भन्छन् यसपालि आइजिपी नियुक्ति हुनु एक साता अघिसम्म पनि त्यस्तो कुनै चर्चा थिएन न पहिले जस्तो मिडियामै आरोप प्रत्यारोप र प्रचारका होडबाजी चले यसअघि महानिरीक्षक नियुक्तिमा एकअर्का बीच देखिएको तीव्र दोषारोपणले यो पटक प्रवेश नपाउनु सुखद भएको ती अधिकृत सुनाउँछन् त्यसो त हालका आइजिपी सहित एआइजी र डिआइजीले तीस वर्षे से सेवा हटाएर हत, जागिर लम्ब्याउने प्रयत्न नगरेका भने होइनन् यद्यपि प्रयास सफल हुने सङ्केत नपाएपछि सबै मौन रहे आइजिपी बन्ने प्रतिस्पर्धामा रहेका तीनजना मध्ये सूर्यप्रसाद उपाध्याय डिआइजी बडुवाका बेला एकानभ्यौँ टोलीका शैलेश थापा छेत्री हरिबहादुर पाल निरज बहादुर शाही र प्रद्युम्न कार्की भन्दा पछि परे त्यसैले उनीहरू महानिरीक्षकको दौडमै देखिएनन् बाँकी रहेका दुईजनामा ठाकुर गेवाली वरिष्ठ थिए सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीसँग पनि निकट मानिएका गेवाली आफू स्वाभाविक रूपमा आइजिपीको हकदार भएकाले आइजिपी हुनेमा ढुक्क थिए प्रतिस्पर्धी तारिणी प्रसाद लम्साल पनि आइजिपी गेवाली बन्ने फरक नपर्ने बताउँदै हिँडिरहेका थिए विगतमा कङ्ग्रेस निकट रहेको त्याग लागेकाले पनि लम्साल महानिरीक्षक भन्दा अतिरिक्त महानिरीक्षक एआइजीको पद सुरक्षित राख्न तल्लीन देखिन्थे आइजिपीमा आफूलाई निर्विकल्प देखेपछि गेवाली बिहिबारै विराटनगर फर्किएका थिए एक नम्बर प्रहरी कार्यालयको नेतृत्वमा थिए सुदूरपश्चिम प्रदेशको नेतृत्व सम्हालिरहेका लम्साल भने पछिल्ला दिन काठमाडौँमै थिए यद्यपि त्यस्तो खासै सक्रिय थिएनन् उनले अनलाइन खबरसँग कुरा गर्दै भनेका थिए अब केही गर्नुले पनि अर्थ राख्दैन हामी दुईजनाले एक अर्का विरुद्ध नबोल्ने निर्णय गरेका छौं प्युठानको साविक बादीकोट गाविस सा नौ हालको झिमरुक गाउँपालिका दसमा जन्मिएका ठाकुर मध्यमवर्गीय परिवारमा हुर्किए स्थानीय मच्छीमाविबाट एसएलसी परीक्षा उत्तीर्ण गरेका उनी स्नातक तहको अध्ययन सकेर प्रहरीमा भर्ना भएका थिए क्याम्पसमा स्नाकोत्तर अध्ययन गर्दै गर्दा प्रहरी निरीक्षक इन्सपेक्टरमा भर्ना खुलेको सुनेपछि उनले आवेदन भरेका थिए परीक्षा दिए वैकल्पिकमा उनको नाम निस्कियो केही समयको पर्खाइपछि सत्र असार दुई हजार सडचालिस सालबाट उनले विधिवत रूपमा सुरक्षा फौजमा प्रवेश गर्ने मौका पाएका थिए पर्खा माइला छोरा ठाकुरका कान्छा भाइ श्यामलाल गेवाली पनि अहिले प्रहरीमै छन् जागिरसँगै पढाइलाई निरन्तरता दिँदै उनले राजनीति शास्त्रमा स्नाकोत्तर तहको अध्ययन पुरा गरे पछि गेवालीको परिवार पनि प्युठानबाट बसाइँ सरेर दाङमा झर्यो द्वन्दकालमा द्वन्दकालका बेला प्रहरी निरीक्षक हुँदा उनले रुकुममा बसेर दुई पटक काम गरे सेवा प्रवेशको एघार वर्षपछि प्रहरी नायब उपरीक्षक डीएसपी डिएसपीमा बढुवा भए डीएसपी हुँदा बुटवल अपराध महाशाखा लगायतमा रहेर कार्य सम्पादन गरे प्रहरी उपरीक्षक एसपी एसपीका रूपमा उनले प्रहरी प्रधान कार्यालयको कर्मचारी प्रशासन शाखा सहित दाङ बारा र झापा जिल्लाको कुशल नेतृत्व गरे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेर पनि काम गरेको अनुभव गेवालीसँग छ प्रहरी वरिष्ठ उपरीक्षक ए एसएसपीमा बढुवा भएपछि गेवालीले केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी सहित प्रहरी महानिरीक्षकको सचिवालय र नेपालगञ्ज तालिम केन्द्रमा काम गरे को अनुवव संयुक्त राष्ट्र संघबाट शान्ति स्थापनार्थ उनी एकपटक एफयुयुएन फल्ड पुलिस युनिट र दुईपटक अनपोल मिसनमा सहभागी भएका छन् यो अवधिमा उनी कुनै विवादमा परेनन् कमान्ड सम्हालेका कुनै त्यसो त कमान्ड सम्हालेका बेला कुनै घटना वा अनुसन्धानमा त्यति चर्चामा पनि आएनन् जति घटना भए सफल अनुसन्धान गरिए त्यसैले उनलाई सङ्गठनमा लो प्रोफाइल अधिकृतका रूपमा समेत चिनिन्छ लागु औसत नियन्त्रण ब्युरोमा उनी मसँगै थिए अवकाश प्राप्तपछि नायब महानिरीक्षक डिआइजी हेमन्त मल्ल ठकुरी भन्छन् मेरो अनुभवमा उनी इमान्दार नैतिकवान र आफ्नो कुरा प्रष्टसँग राख्न सक्ने अधिकृत हुन् कर्मचारीलाई भेदभाव नगर्ने प्रवृत्ति पनि उनमा रहेको ठकुरी सम्झन्छन् सिपार इन्सपेक्टर डिएसपी भनेर फरक फरक व्यवहार होइन फरक फरक व्यवहार होइन कि सबैलाई समान व्यवहार गर्ने उनको बानी हो ठकुरीले अनलाइन खबरसँग भने सबैसँग उनको व्यवहार दाजुभाइको भएको जस्तो थियो उन छोरा ठाकुरका कान्छा भाइ श्यामलाल गेवाली पनि अहिले प्रहरीमै छन् उनी अहिले प्रहरी वरिष्ठ उपरीक्षक एसएसपीका रूपमा महानगरीय प्रहरी आयुक्तको कार्यालय रानी पोखरीमा कार्यरत छन् प्रहरीमा वैकल्पिक समूह सधैँ दोस्रो प्राथमिकतामा परेको अधिकृतहरू बताउँछन् गेवालीले भने पहिलोपटक वैकल्पिक टोलीबाट सङ्गठन हाक्ने अवसर पाएका छन् तर उनको यो कार्यकाल चुनौतीपूर्ण रहेको अधिकृतहरू बताउँछन् उनको पहिलो चुनौती भनेको समय नै हो ठाकुरले तिस सेवा सेवाहतका कारण चौबिस असारसम्म प्रहरीको नेतृत्व गर्नेछन् पाँच महिने अवधि आफैमा अत्यन्तै छोटो समय हो यो अवधि छ हजारको फोर्स बुझ्दै सकिनेमा सुरक्षा सम्बद्ध अधिकारीहरू चिन्ता व्यक्त गर्छन् अझ आई अझ एआइजीको समेत अनुभव बिना डिआइजीबाटै महानिरीक्षक हुँदा उनले नेतृत्व तहको अनुभव गर्न पाएका छैनन् यसले पनि समस्या सृजना गर्ने देखिन्छ अहिले प्रहरीमा एक डिआइजी नौ एसएसपी पन्ध्र एसपी तथा पैँतालिस डिएसपीको पद रिक्त रहेको छ अदालतले तत्कालीन एसएसपी यादवराज खनालले दायर गरेको रिटमा दरबन्दी रिक्त भएको तिन महिनाभित्र बढुवा गरिसक्ने सरकारलाई निर्देशन दिएको छ तर एसएसपी पद रिक्त भएको दस महिना भइसक्यो अहिलेसम्म पदपूर्ति भएको छैन यसले प्रहरी अधिकृतमा नैराश्यता बढाएको छ यो स्थितिमा नयाँ आइजिपी ठाकुरको परीक्षा यहीँबाट सुरु हुन्छ र सुरुवातमा उनका आफ्नै समकक्षी एआइजी बडुवाको प्रतिस्पर्धामा रहेका छन् एकानब्बे समूहका शैलेश थापा हरिपाल विश्वराज पोखरेलहरू पनि यही बेला एआइजीमा छिरेर भावी महानिरीक्षकको स्थान सुरक्षित गर्ने होडमा छन् प्रहरी सरुवा बडुवामा प्रहरीको सरुवा बडुवामा राजनैतिक शक्ति केन्द्रको पनि चासो रहने गर्छ बडुवामा अन्यायमा परेको गुनासो हरेक पटक आउने गरेको छ त्यसैले उनको कार्यकालको मूल्याङ्कन सुरुवातमै हुँदैछ एसएसपी पद रिक्त भएको दस महिना भइसक्यो अहिलेसम्म पदपूर्ति भएको छैन यसले प्रहरी अधिकृतमा नैराश्यता बढाएको छ यो स्थितिमा नयाँ आइजिपी ठाकुरको परीक्षा यहीँबाट सुरु हुन्छ आफ्ना समकालीन एआइजी र डिआइजी एआइजी र डिआइजीसँग निवर्तमान आइजिपी खनालको कार्यकालभर सुमधुर सम्बन्ध भएन नीतिगत र दुगामी अवसर नीतिगत र दूरगामी असर पार्ने निर्णय निर्णयअघि बसिने पुलिस कोअर्डिनेसन कमिटी पिसिसीको बैठक खनालको कार्यकालमा अत्यन्त न्यून मात्र बस्यो अब गेवालीले कसरी सङ्गठन हाक्लान् भन्ने पनि चासोका साथमा हेरिएको छ सा। मात्र होइन प्रहरी हेड क्वार्टरको सामूहिक निर्णयबाट सङ्गठन चलाउन सके कार्यकाल सफल हुने विगतले देखाएको छ गेवाली पनि भन्छन् म पुराना गल्ती दोहोऱ्याउन दिन्न प्रहरीमा नेतृत्व परिवर्तन हुँदै पछि नयाँ साङ्गठनिक प्राथमिकता ल्याउने प्राथमिकता ल्याउने गरिएको छ गृहमन्त्री फेरिँदै पछि पनि नयाँ कार्य योजना आउने गरेको छ कुरले पाँच महिने कार्यकालका लागि कसरी प्राथमिकता र कार्य योजना तय गर्छन् भन्ने पनि हेर्न लायक हुनेछ सङ्गठनलाई सङ्गठनलाई संग सङ्घीय संरचनामा लान बनेको प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्न सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अहिले राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट पारित भइसकेको छ र राष्ट्रपति विद्यादेवी भण्डारीबाट मङ्गलबार प्रमाणीकरण समेत भइसकेको छ अवस्थामा ठाकुर सामु प्रहरी समायोजनको सुरुवात गर्ने जिम्मेवारी पनि आइपर्छ यसलाई पनि उनको अर्को महत्त्वपूर्ण चुनौतीको रूपमा हेरिएको छ सङ्गठनकै एम्बुसमा पर्न थालेपछि अहिले अनुसन्धानका लागि स्थिति छ थालेपछिबुसमा पर्न थालेपछि अहिले अनुसन्धानका लागि अधिकृतहरू डराउनु पर्ने स्थिति छ साढे तेत्तिस किलो सुन काण्डदेखि निर्मला हत्या प्रकरणसम्ममा अनुसन्धान अधिकृत नै आरोपित बनिरहेका छन् आरोपित बनाइएका छन् स्थितिमा प्रहरी गिरेको यो स्थितिमा प्रहरीको गिरेको मनोबल उकास्नुपर्ने चुनौती पनि ठाकुर समक्ष छ नवनियुक्त आइजिपी गेवालीलाई उनका समकालीन इमान्दार र स्वच्छ छविका प्रहरी अधिकारीका रूपमा चिन्छन् तर फर्स्ट म्यान भएर फौजको नेतृत्व गरेको अनुभव चाहिँ उनीसँग नभएकाले यसमा यसमा चाहिँ धेरैले शङ्काको सुविधा दिनुपर्ने बताउने गरेका छन् भलै उनको कार्यवधि पाँच महिनाभन्दा लामो नहुने भएकाले प्रहरीको प्रहरीले उनको नेतृत्वमा क्षति नै बिहोर्ने अवस्था नरहेको विश्लेषक प्रहरी सङ्गठनभित्रै हुँदै आइरहेको छ इमान्दार एवं सादगी छविका आइजिबी ठाकुरले अब आफ्नो कार्यकाललाई इमान्दार एवं सादगी छविका आइजिबी ठाकुरले अब आफ्नो कार्यकाललाई बढुवामा मात्र सीमित राख्छन् वा छोटो समयमा पनि सम्झना लायक व्यवसायिक काम गरेर घर गर फर्कन्छन् भन्ने चाहिँ निकट भविष्यले बताउला यो खबर अनलाइन खबरबाट लिएका हौं